मोमो कति छिटो दिँदा छ। अब के पकाइ खाउँ कोही छैन कि आज चाहिँ कोही पनि छैन रहेछ, सबै कता कता गए, म मात्रै। अब यो किचन हाम्रो, म चाहिँ अब एक्लै भएको कारणले केही पकाइ खानु त्यो आउँदैन। आज म तपाईँहरूलाई चाहिँ एक्स्ट्रा जस्तो पायो त्यस्तै कुकिङ टिप्स, मेरो आफ्नै आइडियाको कुकिङ टिप्स गर्ने विचारमा चाहिँ हेरौँ कस्तो लाग्छ। यसलाई रेसिपी त नसम्झिनुहोस्, मेरो आफ्नै वेको रेसिपी लिएर तपाईँहरू माझ आउँदैछु गाइज। यहाँ कम्पनीमा कोही पनि छैन, बिन्दास पारामा हेरौँ। आजको यो कुकिङ टिप्समा म तपाईँहरूलाई आफ्नै तरिकाको स्टाइल लिएर चाहिँ आउँदैछु। लेट्स सी, म आफ्नो बेस्ट तरिकाले चाहिँ बनाउने र जम्मा गरिरहेको छु र मेरो प्रस्तुति पनि म तपाईँलाई बेस्ट दिने विचार गरिरहेको छु। हेरौँ, यो मेरो कुकिङ लर्निङ प्लस चाहिँ रेसिपीको भिडियो बनाउने एउटा न्यू एक्सपेरिमेन्टको लागि लिएर आएको छु गाइज। आजको लागि चाहिँ यो के हो थाहा भएन, कुन खालको यसलाई च्याउ भन्छ पुदिना चाहिँ यो यस्तो छ। म चाहिँ आज यसको सुप बनाएर खान गइरहेको छु। यो र बदमासको यो टुसा जस्तै, यसको चाहिँ एकदम हेल्दी पनि हुन्छ। यो मासु यता के भन्दा यो खाना चाहिँ मलाई धेरै मन लाग्छ। बनाउनलाई छिटो पनि हुन्छ, सजिलो पनि र स्वादिष्ट पनि। हेरौँ कस्तो हुन्छ है। यो चाहिँ सुप आइटमको लागि, यो चाहिँ मसला आइटमको लागि गाइस। मेज ओइल प्रायः नेपालमा चाहिँ मस्टर्ड ओइल युज गर्छ। यहाँ कोरियामा चाहिँ प्रायः मकैको तेल। जस्ट 5 मिनट वेट फ्रेन्ड्स, यो बोइल हुँदैछ। अब मेरो सुप चाहिँ रेडी हुन लाग्यो। हेरौँ, भिडियो बनाएको आज चाहिँ लास्ट कपडा टाइपको भइरहेको जस्तो लागिरहेको छ। हेरौँ।
न्यू आइडिया चाहिँ तपाईँहरूमा प्रस्तुत गरेँ होइन। यो हेर्दैखेरि मिठो एन्ड टेस्टी छ जस्तो लाग्छ। म अहिले तपाईँलाई त्यहाँनिर डाइनिङ टेबलमा चाहिँ सर्भ गरेको पनि देखाउने छु। जस्ट अ मिनट वेट। Best. सक्यो गाई त लास्ट टाइम ढाएर गाइस तपाईँहरूलाई पनि यस्तै मिठो फासाद च्याउको सुप चाहिँ बनाएर खानु मन छ भने त्यहाँ मेरो जेनिथ फ्रेजेन्स युट्युबमा गएर चाहिँ फासादको सुप पकाउने आइडिया भनेर सर्च गर्नुहोस् र त्यो रेसिपीलाई तपाईँहरू पनि फलो गर्नुहोस् र म जस्तै यस्तो मिठो कोही नभएको बेला चाहिँ दामी सुप बनाएर खानुहोस्। हेर्नुहोस् त गाइस मैले कति खाना थियो यहाँ, कति सब्जी थियो यहाँ, मैले सबै सकाइदिएँ गाइस। आजको चाहिँ ह्याप्पी सन्डे। अब पुरै धन्दा गर्नु जाने बेला भयो गाइस। ल सी यु अगेन। यो धन्दा चाहिँ धुनु पर्यो, नत्र भएर यो कसले खाएर छोडो भन्दै शासन लाउँछन्। ल बाई बाई गाइस।